Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। यतिखेर अर्थमन्त्री जनार्दन शर्माको पद धरापमा किन धरापमा पर्यो, के कारणले आज हामी गहिरोमा गएर छलफल गर्दैछौँ। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब बढिरहँदाखेरि माओवादी केन्द्रले बचाउ गरेको छ र भनेको छ अर्थमन्त्री जनार्दन शर्माको राजीनामा आउँदैन। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू पनि पदाधिकारीहरूको बैठकमा चाहिँ अर्थमन्त्रीको राजीनामाको बारेमा छलफलमा केन्द्रित भएका छन् र उनीहरूले भनेका छन् अब काङ्ग्रेस पनि गम्भीर भएको छ र काङ्ग्रेसले पनि प्रधानमन्त्रीलाई आग्रह गर्नेछ निकास दिनको लागि। तर प्रधानमन्त्री शेरबहादुर देउबा अर्थमन्त्री जनार्दन शर्मालाई हटाउने पक्षमा हुनुहुन्न। उहाँले भन्नुभएको छ अहिले अर्थमन्त्रीलाई हटाए गठबन्धन धरापमा पर्छ, सङ्कटमा पर्छ, गठबन्धन टुट्न सक्छ। त्यसैले गर्दाखेरि अर्थमन्त्रीको विरोध गर्नेहरूलाई पनि उहाँले भन्नुभएको छ गर्न दिनुहोस्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने अब एउटा निर्णय लिनै पर्छ। धेरैले भनेका छन् प्रचण्डले कस्तो निर्णय लिनु होला। प्रचण्ड र प्रधानमन्त्रीको बीचमा छलफल जारी छ र दुवै शीर्ष नेताहरू अहिलेको अवस्थाको बारेमा, अर्थमन्त्रीको राजीनामाको बारेमा छलफलमा व्यस्त भइरहेका छन्। पाँच दलीय गठबन्धनभित्र पनि असन्तुष्टि बढेको छ अर्थमन्त्रीको पछिल्लो गतिविधिलाई लिएर। साँच्चै अर्थमन्त्रीले के गल्ती गर्नुभयो त? हाम्रो देशमा बजेट ल्याउनु भयो, बजेटमा करको रेटमा दरमा उहाँले जुन किसिमको हेरफेर गर्नुभयो उहाँ चौतर्फी आलोचनाको पात्र बन्नुभयो। उहाँले राम्रो बजेट ल्याउनुभयो भनेर धेरैले भनेका थिए, शीर्ष नेताले प्रशंसा गरेका थिए र प्रचण्ड र माधवमा नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवाले त अर्थमन्त्रीले जनताको लागि बजेट ल्याउनुभयो, जनप्रिय बजेट ल्याउनुभयो भनेर तारिफ गरेका थिए। तर करमा साँच्चीकै हेरफेर भइसकेपछि र साना उद्योगपति र व्यापारीहरूले चाहिँ आक्रोशित भएर ठुला व्यापारीलाई मात्रै पोस्न यो बजेट आयो भनेर भनिसकेपछि अनि त्यहाँबाट सुरु भयो विवाद। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ सीसीटिभी देखाउनु पर्छ भनेर सीसीटिभीमा भएका फुटेजहरूलाई देखाउनको लागि एमाले बारम्बार आग्रह गर्यो अर्थ मन्त्रालयलाई। तर अर्थ मन्त्रालयले पत्र लेखेर भन्यो सीसीटिभीको फुटेज त 13 दिनसम्मको लागि मात्रै हो, अब छैन, हरायो। त्यसपछि झन् ठुलो विवादहरू सुरु भयो। काङ्ग्रेसकै शीर्ष नेताहरूले र महामन्त्री स्वयं गगन थापाले किन राजीनामा माग्नु भयो त अर्थमन्त्रीको? यसको कारण के हो त? गठबन्धनभित्रकै नेताहरूले अर्थमन्त्रीको बचाउ गर्न किन सक्नु भएन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। समस्याहरू छ, जटिलताहरू छ। देशको राजनीतिको कुरा गर्दाखेरि, अर्थतन्त्रको कुरा गर्दाखेरि अर्थमन्त्रीलाई बचाउनको लागि प्रधानमन्त्रीले प्रचण्ड लागिसकेपछि अब राजीनामा माग्दैमा कति नैतिकता, इमान्दारिता राजनीतिमा अर्थमन्त्री देखाउनुहुन्छ त्यो हेर्न बाँकी छ। तर पनि आज उहाँले राजीनामा नदिने सङ्केत गरिसक्नु भएको छ। म राजीनामा दिन्न भनेर भन्नुभएको छ। आजको मन्त्री परिषदको बैठकमा पनि यसबारेमा कुनै छलफल भएन र नागरिकता विधेयक सरकारले फिर्ता लिएको छ र अर्कै विधेयक ल्याउँदैछ सरकारले। नागरिकता समस्या समाधान गर्नको लागि सम्भवतः भोलि सरकारले संसदमा अर्को विधेयक दर्ता गराउन सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। माओवादी केन्द्रमा अब पदाधिकारीहरू र स्थायी समिति र पोलिट ब्युरो बनाउनको लागि सम्पूर्ण अधिकार
प्रचण्डले पाउनु भएको छ। प्रचण्डले कस्तो किसिमको पार्टी बनाउनुहुन्छ त? महासचिव कसलाई बनाउनुहुन्छ त? जनार्दन शर्मालाई, वर्षमान पुनलाई, अथवा अरू कोही नयाँ अनुहार आउन सक्छ माओवादी केन्द्रमा? यतिखेर दुईजना नेताको त्यहाँ रस्साकसी छ। दुवै नेताहरू एक आपसमा महासचिवको दावेदार हुन्। प्रचण्डलाई उनीहरूले भनेका छन्, तपाईँलाई जससँग काम गर्न सजिलो हुन्छ त्यसैलाई बनाउनुहोस्। अब के होला त? प्रचण्डले साँच्चीकै वर्षमान पुन र जनार्दन शर्मा मध्ये कोसँग काम गर्न सजिलो होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। को भन्छन् वरिष्ठ उपाध्यक्ष, को भन्छ उपाध्यक्ष, को भन्छ सचिव माओवादी केन्द्रमा, स्थायी समिति सदस्य को बन्दैछ, पोलिट ब्युरोमा को आउँदैछन्, युवा पुस्ता नयाँ अनुहारहरू। भोलि थाहा हुन्छ। भोलि प्रचण्डको अग्नि परीक्षा हो। प्रचण्डले साँच्चीकै पार्टीलाई कस्तो बनाउँदै हुनुहुन्छ माओवादीलाई? यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसको पदाधिकारीको बैठकमा पनि अब केन्द्रीय समितिको बैठकको एजेन्डाको बारेमा, भातृ सङ्गठनलाई कसरी अगाडि बढाउने र तदर्थ समितिको अन्त्य कसरी गर्ने भन्ने बारेमा व्यापक रूपमा त्यहाँ छलफल भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा कोरोनाको सङ्क्रमण भत्तै बढेको छ। अब हामीले सावधानी अपनाउनै पर्छ र सङ्क्रमण बढिरहँदाखेरि निजी अस्पताल र अस्पताललाई पनि, अब सरकारी अस्पताललाई पनि तमतार सरकारले राख्नुपर्छ र सबै किसिमको साधन स्रोत अब अस्पतालमा हुनुपर्छ। हामी यसबारेमा पनि आजको कार्यक्रममा चर्चा गर्न चाहन्छौँ र आज हामी 7वटै प्रदेशको चिरफार गर्न चाहन्छौँ। प्रदेश सरकार कहाँ चुक्यो? प्रदेश सरकारको कुरा गर्दाखेरि बागमती प्रदेशको मुख्यमन्त्री राजेन्द्र पाण्डेको पद जोगिएको छ। इन्द्र बानिया मुख्यमन्त्री नबन्ने निश्चित भएको छ। शीर्ष नेताहरूको बिचमा सहमति भएको छ। अब कुनै पनि प्रदेशको मुख्यमन्त्री परिवर्तन नगर्ने चुनाव अघि र निर्वाचनको मिति अब छिट्टै घोषणा गर्ने तयारीमा सरकार छ र सरकारले आज पनि गृह कार्य गरेको छ मन्त्रीपरिषदको बैठकमा। अब निर्वाचनको मिति कार्तिकको अन्तिम साता र मङ्सिरको पहिलो साता, 2 चरणमा निर्वाचन गर्ने तयारीमा छ सरकार। र निर्वाचन आयोगसँग सम्भवतः भोलि प्रधानमन्त्रीले छलफल गर्नुहुनेछ। आज निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्रीलाई आग्रह गरेका थिए समय दिनको लागि। प्रधानमन्त्री आज समय दिनु भएन। सम्भवतः भोलि छलफल भइसकेपछि आगामी मन्त्रीपरिषदको बैठकले निर्वाचनको मिति घोषणा गर्नेछ। म केही समयको विषयमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव र पूर्व उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री रघुवीर महासेठ हुन्छ। महासेठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टीले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा किन मागेको? जनता जान्न चाहन्छन्, बताउनुहोस् त। हेर्नुहोस्, विश्वमै नघटेको घटना नेपालमा घटेको छ। अर्थमन्त्री भनेको देशको ढुक्टीलाई कसरी वृद्धि गर्ने, कसरी सुरक्षित गर्ने, कसरी देशको हितमा आर्थिक योजना बनाउने, त्यस्तो मन्त्रालयको नेतृत्व गरिरहनु भएको अर्थमन्त्रीले आर्थिक वर्ष जुन बजेट बनाउने बेलामा जुन प्रकारले उहाँले बाहिरी व्यक्तिहरूको सहयोग लिनुभयो, बाहिरी व्यक्तिहरूको इसारामा बजेट बनाउनु भयो, यो अर्को आर्थिक रूपमा भन्ने हो भने त्यो त अर्को राष्ट्रघात पो हो। कसै राष्ट्रघात हुन्छ? अर्थमन्त्रीले को बाह्य मान्छे ल्याउनु भयो? कसलाई सहभागी गराउनु भयो? यो त अर्थ मन्त्रालयका सचिवहरू बसेर, सहसचिव बसेर बजेट बनेको छ, बनाइएको छ। रघुवीर महासेठजी, तपाईँ त मन्त्री भइसकेका व्यक्ति हो। यहाँ सुन्नुहोस्, बनाउनु पर्ने तपाईँले भन्ने कुरा सचिव लगायत उच्च स्तरीय कर्मचारीहरूलाई राखेर बनाउनु पर्ने हो, यो सबैलाई थाहा छ। आर्थिक वर्षको अन्तमा अर्थात् जुन जेष्ठ 15 गते हामीले संविधानले तोकेको डिक्लेयर गर्ने बजेट छ, त्यो बजेट बनाउँदा इभेन उच्च स्तरीय कर्मचारीहरूको पनि मोबाइल चाहिँ साइलेन्स गरेर एक ठाउँमा राखिन्छ। जहाँ बजेट बनाइन्छ त्यही सुत्ने काम पनि हुन्छ। तर एउटा कुनै ठुलो बिजनेस हाउसको प्रतिनिधिलाई बोलाएर लुक भन्नुहोस् त, उसले भने अनुसार देशलाई घाटा लगाउने, खास बिजनेस हाउसलाई फाइदा पुग्ने गरी जुन उहाँले बजेट बनाउनु भयो, त्यो व्यापारिक हाउसलाई फाइदा पुग्यो बताउनुहोस् यो बजेटमा। त मैले बताइरहनु पर्दैन। जनतालाई तपाईँ भन्नुहोस् न। त्यही कुरा क्लियर गर्नलाई संसदमा प्रतिपक्षले पनि त्यो बेलाको
सिसिटिभीको फुटेज माग गर्यो। तपाईँलाई थाहा छ अर्थमन्त्रीजीले एमाले को हो कि म यो उहाँलाई दिन्छु, एमालेलाई किन देखाउनु पर्यो? उहाँले मसँग भन्नुभएको जनता जान्न चाहन्छन् कार्य एमालेलाई किन देखाउने हो। यदि एमाले पहिले एउटा व्यक्ति होइन, एमाले एउटा शक्ति हो। आज एमाले संसदमा अनुपस्थित हुने हो भने संसदको कोरम पुग्छ? पुग्दैन। आज हामी भन्दैछौँ सकारात्मक सरकारको सकारात्मक कामको हामी प्रशंसा गर्छौँ, समर्थन गर्छौँ। ल एमालेलाई त देखाएन। हामीले सुने कुरा के हो भने गठबन्धनका नेताहरूले पनि लौ न ल्याउनुहोस् हामी हेर्छौँ भन्दाखेरि गठबन्धनको नेतालाई पनि देखाउन मानेन रे। त्यसको पछाडि कारण के हो त? दुईटा कारण। फुटेज 13 दिनको मात्र हुन्छ रे फुटेज। कहीँ पनि सिसिटिभीमा अर्थ मन्त्रालयले स्पष्टीकरण दिइसक्यो रघुवीर महासेठ। यहाँ सुन्नुहोस्, 13 दिनमा फुटेज समाप्त हुन्छ। हाम्रो घरमा पनि सिसिटिभी छ, तपाईँको घरमा पनि होला, तपाईँको यही होला। तपाईँ हेर्नुहोस् त पल्टाएर 45 दिन 3 महिनाको पनि फुटेज हुन्छ। त्यो तपाईँले कुन प्रकारले राख्न चाहनु भएको छ? के अहिलेको अर्थमन्त्रीको पालामा मात्रै त्यो 13 दिनको फुटेज रहन्छ बाँकी, वा 13 दिनमा चाहिँ डिलेट छैन? क्लियर भयो, त्यहाँ खाली छैन। कहाँबाट खाली हुन्छ? कि त अर्थमन्त्रीले भनिसक्नुभयो, तपाईँ विश्वास गर्नुहुन्न अर्थमन्त्रीले? कि त धानलाई खाने, धान जस्तो चिज भएको भए धानले खाने किराले खान्थ्यो। अब कि त भित्र मुसाले पस्न पाएको भए मुसाले खान्थ्यो, न त भित्र मुसाले पस्न पाएको छ भने पछाडि यो फुटेज गयो कहाँ? यो नियत बस आफू एक्सपोज नहोस्, सरकार एक्सपोज नहोस्। कसरी गायब भयो त? जनता जान्न चाहन्छन्, बताउनुहोस् तपाईँ। त्यो कसरी गायब भयो त्यो त तपाईँले देशको सम्माननीय प्रधानमन्त्री देउपाले सोध्नु पर्यो कि त तपाईँले अर्थमन्त्रीलाई सोध्नु पर्यो। अब नेपाली जनतालाई हिजोसम्म अर्थमन्त्रीले मात्र बदमासी गरेको हो कि अर्थमन्त्रीले कमिसन खानको लागि मात्रै त्यो हटाएको हो कि भन्ने सोच थियो। तर हिजोदेखि जनताको सोच बदलिएको छ। अब जनताको सोच, जनताको शङ्का, देशको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा र अहिलेको माननीय अर्थमन्त्रीको मिलो मतोमा बिजनेसका ठुला घरानियाहरूसँग आर्थिक लेनदेन गरी यो बजेट निर्माण गरिएको हो। आर्थिक लेनदेन गर्नुभएको छ प्रधानमन्त्रीले र अर्थमन्त्रीले? त्यो त तपाईँले आधार दिनुहोस् तपाईँ। आधार भनेको त रघुवीर महासेठजी यहाँ सुन्नुहोस् न, तपाईँले भन्नुभयो ठुल्ठुला अब आधार भनेको त व्यवसायिक घरानाका मान्छेहरू त्यहाँ थिए भन्नुभएको छ नि बजेट निर्माणमा, होइन? विनोद चौधरीको प्रतिनिधि छ भनेर तपाईँले भन्न खोज्नुभएको होइन। मैले कसैको नाम लिएको छैन। यहाँ सुन्नुहोस्, मैले सुनेको नाम तपाईँको भनाइ होइन, राम्रोसँग मैले बुझेको छु। आशय तपाईँ स्वयं नाम लिइरहनु भएको छ। वास्तविकता भन्नुहोस् न है। तपाईँको पार्टीका नेताले भनेका छन् नि त। वास्तविकता के हो भने बिजनेस हाउसका मान्छेहरूलाई बोलाएर बनाएकै हो। किनभने तपाईँ को थियो त त्यहाँ बिजनेस हाउसको मान्छेहरू? बताउनुहोस् न तपाईँ, को नाम दिनुहोस् न तपाईँ। म त्यही भन्दैछु, को थियो त्यही बुझ्न र हेर्नलाई त हामीले सिसिटिभीको फुटेज माग गरेको हो नि। संसदलाई देखाउनु पर्दैन? संसद भनेको त देशको सर्वोच्च संस्था हो। अनि सबै कुरा संसदमा देखाउनु पर्छ? सबै कुरो संसदले माग गरेको सबै चिज देखाउनु पर्छ। तपाईँले देखाउनुहुन्छ? किन देखाउँदैनौँ हामीले? तपाईँ सरकारमा हुँदा देखाउनु भयो? हामी सरकारमा हुँदा यस्तो अपराध हामीले गरेनौँ। यो त अपराध गर्नुभएको छ अर्थमन्त्रीले। अपराधमा पनि त्यो सानोतिनो अपराध होइन। मैले भने नि यस्ता अपराध त संसारमा कहीँ पनि भएको छैन जुन अपराध नेपालमा भएको छ। त्यसमा अर्थमन्त्री राजीनामा दिनुपर्छ भन्ने पक्षमा एमाले छ। एमाले त अर्थमन्त्री के यो परमादेशको सरकार आइकन त देशमा जुन प्रकारले राष्ट्रघात भएको छ, राष्ट्रतामाथि हिजोभन्दा आज बढी खतरा उत्पन्न भएको छ। आज यो अर्थमन्त्रीको राजीनामा मात्र हामी किन माग गर्ने? हामी माग गर्छौँ त देउपाको राजीनामा माग गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउपाको पनि तपाईँ राजीनामा माग्नुहुन्छ? स्वाभाविक छ। किन? प्रधानमन्त्रीले कुर्सी छोड्न पर्छ भन्ने एमालेको बटम लाइन हो। शेरबहादुर देउपाजीले यदि छिटोभन्दा छिटो अर्थमन्त्रीलाई बर्खास्त गर्नु भएन भने अहिलेसम्म त हामीलाई शङ्का छ। त्यसपछि हामी के स्योर हुन्छौँ भने, के सोच्छौँ भने, के बुझ्छौँ भने अर्थमन्त्री जनार्दनजीले स्वयं आफैले त यस्तो अपराध गर्नुभएको छैन। त्यो अपराधमा
सम्मान्य प्रधानमन्त्रीजीको पनि संलग्नता छ भनेर हामीले सोच्छौँ र जनताको बिचमा जान्छौँ। त्यसो भए प्रधानमन्त्री र अर्थमन्त्री दुवैको राजीनामा माग्ने मानेको बटम लाइन भनेको होइन, माग भनेको स्वाभाविकै हो। यदि प्रधानमन्त्रीजीले छिटोभन्दा छिटो संसदमा जवाब दिनु भएन, हिजो हाम्रा संसदीय दलका नेता, पार्टी अध्यक्ष, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि माग गरिसक्नुभयो कि प्रधानमन्त्रीजीले संसदमा जवाब दिनुपर्छ र छिटोभन्दा छिटो जवाब दिनु भएन भने हामी यो इस्युलाई देशव्यापी रूपमा जनताको घरमा लान्छौँ र यो सरकार आर्थिक रूपमा, राजनीतिक रूपमा कतिको अपराधी रहेछ त्यो साबित गर्छौँ। त्यसमा अब तपाईँहरू सरकार ढाल्न लाग्ने, एमालेको बटम लाइन भनेको रणनीति भनेको यो सरकारलाई शेरबहादुरलाई विस्थापित गर्ने, यो सरकारलाई हामीले ढाल्नै पर्दैन। कसरी ढल्छ सरकार मलाई यो बताउनुहोस्। सरकारलाई ढाल्ने भन्नु त नेपाली जनताले हो। मैले भने नि यो सरकार हामीले किन ढाल्नु पर्यो? जति राष्ट्रघात उहाँहरूले लिपु लेक लिपु दरियाको सम्बन्धमा गर्नुभयो, बोल्न सक्नु भएन। तपाईँ पनि परराष्ट्र मन्त्री भएको मान्छे, तपाईँले के गर्नुभयो? सुन्नुहोस्, हामी परराष्ट्र मन्त्री भएको बेलामा तपाईँले मात्र होइन, केही पनि काम गर्नु एमाले भएन, सुन्नु, म रघुवीर त्यही भन्दैछु, आलोचना गर्ने मान्छेले आफूले काम गरेर देखाउनु पर्यो, आफू चाहिँ केही काम नगर्ने अनि सरकारको आलोचना गर्ने शेरबहादुर देवाको। उसो भए तपाईँ अलिकति इतिहासलाई पल्टाएर हेर्नुहोस्। हाम्रा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको पालामा भएको कामकाजको अध्ययन गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। मैले अध्ययन गरेको छु, रहेको छ नि प्रमुख पनि तपाईँकै प्रधानमन्त्रीले बालोटारमा बोलाएर स्वागत गरेको होइन? सुन्नुहोस् न, सामन्त कुमार गोयललाई स्वागत गर्नु सबैलाई थाहा छ त। मेरो कुरा सुन्नुहोस् न, स्वागत गर्नु र कसैले समय लिएर आउनुमा फरक छ। उहाँले स्वागत गरेको होइन। सामन्त गोयलजीले इन्डियाको विशेष दूतको रूपमा आएर उहाँले समय लिएर आउनुभयो, उहाँले भेट दिनुभयो। हाम्रै देशमा अरू देशका प्रतिनिधि आउँछन्, अहिलेको प्रधानमन्त्रीले के भेट दिनुहुन्न र? त्यो त चलन छ नि, हामी नै अरू देशमा जान्छौँ। त्यसमा तपाईँहरू सरकार ढाल्नको लागि प्रचण्डसँग, माधव नेपालसँग सहकार्य गर्ने, तालमेल गर्ने पक्षमा हो? अब एउटा कुरा के भन्नुहोस् है, आज तपाईँले खुलासा गर्नुहोस्। यो बजेटमा हामीले प्रचण्डलाई दोषी मात्र कहाँ हेर्छौँ र? यो बजेट निर्माणमा त गठबन्धनका सब प्रमुख शीर्ष नेताहरूले कहीँ चुनावी खर्चको लागि मिलोमतोमा यस्तो अपराध त गर्नुभएको छैन। यो शङ्का त अब हिजोसम्म जनार्दनजी माथि थियो, अब देउपाजी माथि जानुभयो, भोलि प्रचण्ड र के भन्छ माधव कुमार नेपाल र उपेन्द्र यादव माथि आउँदैन। कुनै ठिक छैन। हेर्नुहोस्, किनकि उहाँहरूलाई चुनाव आउने बेला भइसक्यो, कार्तिक मङ्सिरमा हामी चुनावमा जाँदैछौँ, त जानै पर्ने छ, संवैधानिक व्यवस्था छ। चुनावको मिति त घोषणा गर्दैछ सरकारले आगामी मन्त्री परिषदको बैठकबाट। म त्यही कुरा गर्दैछु, कहीँ त्यही खर्च निकाल्नलाई गठबन्धनका सबै शीर्ष नेताहरू यो बजेट निर्माणमा जुन अपराध भएको छ त्यसमा केही संलग्नता छैन। यदि छैन भने देउपाजीले बर्खास्त गर्नु पर्यो, प्रचण्डजीले फिर्ता बोलाउनु पर्यो, माधवजीले त्यसको विरोधमा वक्तव्य दिनु पर्यो। होइन भने हामी के बुझ्छौँ भनेदेखि यो अपराधमा शेरबहादुर देउपा, प्रचण्डजी, माधवजी र उपेन्द्र यादव सबै संलग्न हुनुहुन्छ र उहाँहरूलाई संलग्न भए वापत नेपाली जनताले क्षमा गर्दैन। आउँदैछ समय, क्षमा गर्दैन। अर्थमन्त्रीले राम्रो बजेट ल्याएको कारण तपाईँले विरोध गर्नु पर्यो, उहाँको भनाइ छ। जनार्दन शर्माको प्रतिक्रिया छ, मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा, मैले लोकप्रिय बजेट ल्याएँ, जनताको लागि ल्याएँ, अनि मेरो विरोध गरिरहेछन्। उहाँले एमालेका नेताहरूले देश र जनताको लागि लोकप्रिय बजेट ल्याएको होइन, जुन व्यापारिक घरानाको लागि उहाँले बजेट बनाउनु भयो, सोच सम्झेर बनाउनु भयो, त्यही बिग हाउसहरूले यो बजेटको प्रशंसा गर्यो। किन गर्यो? हाउसको नाम लिनुहोस्। सुन्नुहोस् न, यसमा नाम त मैले भने लिनै पर्छ। हामीले तपाईँले व्यापारिक घराना भन्नुभयो, नाम लिनुहोस् न। हामीले सीसीटीभीको फुटेज हेरेको भए हामी प्रश्न त्यही हेर्नलाई गर्दैछौँ। हचुवाको भरमा कुरा गर्नु। सुन्नुहोस्, यो हचुवाको भरमा हुँदै होइन। तपाईँ हेर्नुहोस् न, कहाँ ट्याक्स बढाएको छ, कहाँ सुद बढाएको छ, बजेट निर्माणमा कुन कुन ग्रुप थियो ल भन्नुहोस् ल, ग्रुपको नाम भन्नुहोस् ल। सुन्नुहोस् न, विशाल ग्रुप, जगदम्बा ग्रुप, साहिल अग्रवाल, अब यहाँ विष्णु उपाने, तपाईँ भन्न सक्नुहुन्छ कुन ग्रुप थियो, कुन ग्रुप थिएन? विनु चौधरी, चौधरी ग्रुप। सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस् न, तपाईँ बोलेर मात्र भएन। तपाईँले भन्न सक्नु पर्यो। हो, जुन कुरो तपाईँ भन्दै हुनुहुन्छ तपाईँ भन्न सक्नुहुन्छ, बिना हिम्मत छ, साहस छ। सुन्नुहोस् न, त्यो त हामी हेर्दैछौँ नि बजेट।
जुन बजेटमा अन्तशुल्क घटाइएको छ, भन्सार शुल्क घटाइएको छ, कहीँ अनुदान दिने काम भएको छ, यस्तो पनि कहीँ हुन्छ? एउटै शीर्षकमा एउटै घरानाको लागि अन्तशुल्क पनि घटाइदिने, भन्सार छुट पनि दिने, त्यो हुँदै पर्सेन्ट तोकेर अनुदानको मतलब बुझ्नुहुन्छ नि, सहयोग। संसारमा कहाँ गरे, कुन देशले गरेछ त्यस्तो? मलाई बताउन सक्नुहुन्छ तपाईँ? तपाईँ त नेपालको जान्ने सुन्ने बुझ्ने। तपाईँकै पार्टीको अर्थमन्त्री युवराज खतिवडा हुँदाखेरि के गर्नुभयो सबैलाई थाहा छ नि। युवराज खतिवडा हुँदाखेरि त्यस्तो घटना घटेको थिएन। उहाँको होला होइन, विद्युतीय गाडीलाई उहाँले पनि कर लगाएको होइन, उहाँको आलोचना भएको होइन। विद्युत गाडीहरूलाई, भेहिकल्सलाई उहाँले 100% लगाउनु भएको हो, अहिले जस्तो होइन। त्यो बेलामा हामीले पनि त्यो चाहिँ सच्याउने कुरा भयो र पछि अलिअलि सच्याइयो पनि, नसच्याएको होइन, सच्याइयो पनि। र यसपालि त त्यस्तो कुरा त भएकै छैन। यसपालि त देखी अपराध गर्नुभएको छ उहाँले। 700 भन्दा बढी आइटममा अन्तशुल्क घटाइएको छ, भन्सार शुल्क घटाइएको छ। 700 भन्दा बढी आइटममा। संसारमा कहाँ भएको छ त्यस्तो? मलाई कुनै देशको नाम भन्न सक्नुहुन्छ? अरू देशमा भएको भए त यो अर्थमन्त्रीलाई त रोडमा लगेर जनताले झुन्ड्याउने थिए। तर हामी नेपाली जनता शान्त स्वभावका छौँ। तर अब हामी नेपाली जनता हिजोको स्थितिमा छैनौँ। अब आउन दिनुहोस् न। तपाईँहरूले पनि केही गर्न सक्नुहुन्न, अर्थमन्त्री जनरल शर्मालाई हटाउन सक्नुहुन्न। सुन्नुहोस् न, तपाईँसँग तागत छैन। अब तागत भनेको हिमालयको तागत जनतालाई थाहा छ, छिर्न दिनु भएन, त्यो पनि भएन। त्यो यदि अर्थमन्त्रीले अपराध गरेको छ भने, अघि मैले भने नि, यो परमादेशको गठबन्धन सरकारले उहाँलाई हटाउनु पर्यो। तर मलाई के लाग्छ भने उहाँलाई हटाउन गाह्रो छ। प्रधानमन्त्रीले हटाउन आफूलाई उहाँलाई हटाउन तयार पार्नु भएको छ, तयार हुनुहुन्न। अर्थमन्त्रीलाई हटाउन राजीनामा माग्न हामीलाई त सजिलो छ, हामी प्रतिपक्षमा छौँ र दिनु पनि पर्छ। यदि गठबन्धनका नेताहरूले उहाँलाई सरकारबाट फिर्ता बोलाएन भने, म अघि पनि भने, यो बजेट निर्माणमा जति लेनदेन भएको छ त्यो 5 नेताको, खास गरिकन देउपाजी, प्रचण्डजी र माधवजी र उपेन्द्र यादवको हात हुनुपर्छ त्यसमा। होइन भने उहाँहरूले सरकारबाट फिर्ता हुनु पर्यो। यस्तो भ्रष्ट अर्थमन्त्रीलाई साथ दिनुको अर्थ के हो त? त्यसो भए अब तपाईँहरू यो सरकार ढालेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने पक्षमा हो? हामी यो सरकारलाई ढाल्नै पर्दैन, कसरी जनताले ढाल्छ। आउन दिनुहोस् न समय। चुनाव अघि तपाईँहरू सरकार ढाल्ने पक्षमा हुनुहुन्न? हामी त पक्षमा छैनौँ। यो सरकार खसे पनि आफ्नै कारणले खस्ने हो, हाम्रो कारणले होइन। सरकार शेरबहादुर देउवा नेतृत्व सरकार, मैले अघि भने नि, सरकारसँग बहुमत छ। आज 5 दलीय गठबन्धन छ। बहुमत कस्तो खालको बहुमत छ? गमले टाँसेको छ। यो बहुमत भनेको नि एउटा कागजमा, एउटा दिवालमा हामी कागज टाँस्छौँ नि, अनि पानी परेपछि त्यो कागज आफै झर्छ। ठ्याक्कै दिवालमा गमले टाँसेको कागज जस्तो यो सरकार हो। तपाईँहरूको दिवा सपना छ क्या? अहिले शेरबहादुर देउवालाई तपाईँहरू सरकारबाट बाहिर आउन सक्नुहुन्छ? उहाँ त शक्तिशाली प्रधानमन्त्री हो। कस्तो शक्तिशाली प्रधानमन्त्री हो? अदालतले प्रधानमन्त्री बनाइदियो उम्मेदवारी गरेर। मैले भने कस्तो सरकार शक्तिशाली हो कि अदालतबाट आएको शक्तिशाली प्रधानमन्त्री हो। त्यो कुरा ठिक हो, तपाईँ सही कुरा गर्नुभयो। जनताले चुनेको, संसदले चुनेको उहाँ प्रधानमन्त्री हो। उहाँ प्रधानमन्त्री होइन। संसारमा त यस्तो प्रधानमन्त्री नमुनाको रूपमा नेपालमै पाइन्छ नि। यो त इतिहासै हो छ नि नेपालको। संसारमा कहीँ सुन्नु भएको छ? संसदको काम अदालतले गरेको। तर नेपालमा एउटा अनौठो इतिहास बन्यो। तर तपाईँको पार्टी एमाले पनि एमसिसीको पक्षमा गयो र एसपिपीको पक्षमा गयो। किन भन्नुहोस् त? जनता जान्न चाहन्छन्, बताउनुहोस्। तपाईँ परराष्ट्र मन्त्री भइसक्यो। अब यहाँ सुन्नुहोस्, हाम्रो सरकारको पालामा, अर्थात् हाम्रा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रकारको पालामा एसपिपीलाई कहिले पनि हामी समर्थन गरेनौँ। तर तपाईँको पार्टीले समर्थन गरेछ, लेखेको छ। यो रक्षा मन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पत्र लेखिएको छ। यो 100% गलत कुरा हो। जहाँसम्म एमसिसीको कुरा गर्नुभयो हो, हाम्रो पार्टीभित्र केही व्यक्ति एमसिसीको पक्षधर हुनुहुन्छ। जुन प्रकारले एमसिसीलाई प्रचालित गर्यो नेपालमा, यो नेपालको हितमा छ। म के भन्छु, मेरो व्यक्तिगत राय के छ भनेदेखि एमसिसी नेपालको हितमा छैन। एमसिसी नेपालको हितमा छैन? छैन।
हितमा पार्टीका भन्ने नेताले किन हितमा नेपालको भन्ने हितमा छ भने युवराज खतिवडाले भन्नुभयो किन प्रदीप सुन्नुहोस् न, गोयालले प्रदीप भन्नुभयो न्यावालीले तपाईँको भनाइमा प्रदीप न्यावालले भन्नुभयो, युवराज्यको नाम लिनुभयो। उहाँहरूले भने पनि म के भन्छु भने उहाँहरूसँग म पार्टीभित्रै पनि डिस्कसन गर्छु, तर अरू जो एमसिसी नभई नहुने जुन वकालत गर्दै हुनुहुन्थ्यो हिजो, त्यो व्यक्तिलाई मेरो सामनेमा ल्याउनुहोस्। कुन कारणले एमसिसी राष्ट्रको हितमा छ उहाँले मलाई तर्क दिएर सम्झाओस् त। म पनि मेरो तपाईँ बहस गर्न सक्नुहुन्छ प्रदीप गोयालीसँग युवराज खतिवडासँग? किन गर्न सकिन्न? उहाँले भन्नुभएको छ तपाईँले भने MCC जस्तै नेपालको हितमा छ छैन। म भन्छु नेपालले विरोध गर्दैन भनेर उहाँले होइन। बारम्बार भन्नुभएको छ। मसँग यहाँ भन्नुभएको छ। सुन्नुहोस् न, तपाईँसँग के भन्नुभयो त उहाँ कुरा हो। म के भन्छु भने एमसिसी नेपालको हितमा छैन, कुनै कारणले कुनै पनि दृष्टिकोणले छैन। आज यति समय छैन कि म तपाईँलाई एक एक दफा, म पनि त्यो बेलामा भौतिक पूर्वाधार तपाईँका मन्त्री पार्टी थिएँ। नेताले किन समर्थन गरे? केपी शर्माले किन समर्थन गरे? केपी ओली शर्माले किन समर्थन गरे? हामी बिना राजा भट्टराईले किन ए, समर्थन सुन्नुहोस् गरे? न, मलाई हामी बताउनुहोस्। हामी बिना नै विष्णु रिमालले किन समर्थन गरे? सुन्नुहोस् न, हामी बिना नै यो संसदमा पास भएको हो। विष्णु कुरा पौडेलले किन समर्थन गरे एमसिसी को? कहाँ विष्णु निमाल सांसद हुनुहुन्छ र उहाँले समर्थन गर्नुभएको? विष्णु पौडेल तपाईँको पार्टीको उपाध्यक्ष। होइन, कसले भनेछ? हामी तपाईँलाई थाहा छैन विष्णु पौडेलले के भन्नुभएको थियो एमसिसी को पक्षमा? मेरो कुरा उभ्याउनु सुन्नुहोस्, भयो होइन? जुन भोटिङ भयो त्यसमा के हामीले साथ दिएका थियौँ र? के हामीले तपाईँले फलानुले साथ दिएको भन्दै हुनुहुन्छ? म अझ पनि भन्छु, त्यसमा पछि डिस्कसन गरौँला। एमसिसी नेपालको हितमा छैन। यदि कसैले हितमा छ भने त्यो मान्छे गलत हो, त्यो मान्छे नै गलत हो। म ठोकुवा साथ भन्छु। म पनि मेरो कुरा सुन्नुहोस् सञ्चार तपाईँ। मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभएको छ एमसिसी ठिक हो भनेर। तपाईँ के गर्न सक्नुहुन्छ? कुन दृष्टिकोणले ठिक हो? मैले त हस्ताक्षर ए, गर्नु यसो गर्नुहोस् होइन पुगेन। न, यसो गर्नुहोस् न, त्यस्तो ठिक भन्नेहरूलाई एक दिन तपाईँले यहीँ बोलाउनुहोस् र मलाई पनि बोलाउनुहोस्। म भन्छु एमसिसी नेपालको कुनै पनि दृष्टिकोणले हितमा छैन। अनि प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको हितमा छ विरोध गर्नेहरू आफै सिद्धिन्छन् भन्नुभयो होइन? त्यो त अब आउन दिनुहोस् न, आउने चुनावहरू आउन दिनुहोस्, आउने जनताको पालो त अब आउँदैछ। अनि आज- एमसिसीको पक्षमा कङ्ग्रेसको महामन्त्री गगन थापाले त्यति बखान गरे होइन? सुन्नुहोस् न, संसदमा- गगन थापाले किन बखान गर्नुभयो त गगन थापाले सोध्नुहोस्। म एउटै कुरो भन्दैछु, अहिले देशमा जुन प्रकारले हामीले एमसिसीलाई हाइलाइट गरेर ल्यायौँ, अब संसदले ल्याइसकेपछि पारित अब भइसक्यो। हामीले अब हुन्न, तपाईँले विरोध गरेको- म त्यही भन्दैछु, हुन्न भन्न मिलेन। तर एउटा मेरो व्यक्तिगत राय के हो भनेदेखि एमसिसी देशको हितमा छैन। आज म भन्दैछु, तपाईँ 5 वर्षभित्रमा त्यो कुरा बुझ्नु होला। म भन्छु एमसिसी हितमा भएको भए अनि कार्यान्वयन चाहिँ 5 वर्षपछि किन गर्नुपर्ने? तपाईँहरू अनि पनि यो 5 चीनको वर्ष इसारामा चल्नुहुन्छ है। चीनले एमसिसीको विरोध गरे रघुवीर महाशेष पनि चीनको एजेन्टको रूपमा बोलिरहनु भएको अब यहाँ सुन्नुहोस्, यही हो, कुनै पनि राष्ट्रवादी शक्तिले आफ्नो देशको कुरा, आफ्नो देशको हितको कुरा गर्दा कसैमाथि भारतीय आरोप लागिन्छ त कसैमाथि चीनको आरोप लागिन्छ। म एउटा कुरा के भन्नु तपाईँलाई, हाम्रो लागि चीन र भारत र अमेरिका उस्तै हो। कुरा नियतको कुरा हो। आज एमसिसी मार्फत नेपालमा के गर्न खोजिरहेको छ विदेशी शक्तिले, हामी त्यसमा ध्यान दिनु पर्दैन? एमसिसीले कति पैसा दियो? करिब करिब नेपाली छ नि 56 अरब रुपियाँ आयो नि। केही पनि होइन त्यो पैसा। कुनै पनि देशको लागि 56 अरब रुपियाँ भनेको पैसा होइन। पैसा होइन। म तपाईँलाई भन्दैछु, पैसा होइन। विस्तार गर्नु पर्दैन? के ट्रान्समिसन लाइन बनाउनु पर्दैन? तपाईँलाई थाहा छ सडक विस्तार, यो सडक विस्तार गर्नको लागि त्यो पैसा आएको होइन। नयाँ सडक बनाउनलाई यो पैसा आएको होइन। यो पैसा के को लागि आएको तपाईँलाई थाहा छ? नेपाल सरकारले विदेशी दाताहरूले बनाइदिएको बाटोमा मर्मत सम्भारको नाउँमा त्यसमा आधिपत्य जमाउनको लागि। पढ्नुहोस् न एमसिसीको के छ भित्र। अहिले धेरै कुरा नगरौँ एमसिसीको बारेमा। मैले एकै शब्दमा भने यो राष्ट्रको हितमा छैन। त्यसमा तपाईँ चीनको इसारामा चल्ने मान्छे होइन। होइन, तपाईँ हाम्रो चीनको पक्षमा बोल्ने हामी मान्छे नेपाली होइन। छौँ र हामीलाई नेपाल चाहिन्छ। आजसम्म नेपाल कसैको उपनिवेश भएको छैन। आज एसपिपीको हामी किन विरोधमा उत्रेका छौँ? हामी विरोध नगरेको भए, आज नेपाली जनताको जनदबाव नभएको भए आज नेपाल कुनै खास देशको, कुनै एउटा शक्ति राष्ट्रको उपनिवेशको रूपमा हामी बस्नु पर्थ्यो। आज यो सरकार अहिले पनि भन्दैछ हामीले चिठी पठायौँ एसपिपीको हामी नेपालमा चाहिँदैन, तर त्यो पठाएको हो कि होइन? गृहमन्त्री बालकृष्ण खानले भनिसक्नु पठाएको हो भनेर। तर तपाईँकै मिडियाहरूले के भन्दैछन्?
अहिलेसम्म परराष्ट्र मन्त्रालय मार्फत गइसकेको छैन। अब क्याबिनेटले गरेको डिसिजनमा जुन मैले हेरेँ पत्रपत्रिकामा, यदि एक त मलाई लाग्दैन परराष्ट्र मन्त्रालयले त्यस्तो भने होलान्। मैले के पढेँ भने तपाईँकै पत्रपत्रिकामा कि चिठी आएको हो, यसमा हामी अध्ययन गर्दैछौँ, परराष्ट्रको भनाइ छ। मलाई के लाग्छ भने परराष्ट्रले त्यस्तो भन्न पाउँदैन, परराष्ट्र मन्त्रालयको त्यो अधिकार क्षेत्रभित्र पर्दैन। क्याबिनेटले गरेको निर्णयलाई परराष्ट्र मन्त्रालयले अध्ययन गर्ने। त्यसो भए रौवीर महाशयजी मलाई के बताउनुहोस् भन्दाखेरि वामदेव गौतमले फेरि एउटा अभियान चलाउनु भएको छ क्या, नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान। अब सबै कम्युनिस्टहरू एक हुन्छन्, चुनावमा तालमेल गर्नुपर्छ भन्ने प्रस्ताव हो अब तपाईँ। सुन्नुहोस्, वामदेवजीले प्रयास गर्नुभएको छ। उहाँलाई के विश्वास छ भने म पहल गरेँ भने एकै ठाउँमा फेरि सब वामपन्थी शक्ति आउन सक्छ कि त्यो सक्दैन। सम्भव छ। अब यहाँ म त्योमा आउँदैछु, तर त्यो कुरो मैले सम्भव देखिएको छैन, मैले देखेको छैन। अहिले नेपालमा वाम गठबन्धनको मैले कुनै सम्भावना देखेको छैन। चाहे त्यो पहल वामदेवजीले गरोस्, एमाले त्यो पहल गरेको छैन र एमाले पहल गर्दैन, गरेको छैन। एमाले तालमेलको पक्षमा छैन। हामी, मैले अघि भनिदिएँ नि, हामी तालमेलको पक्षमा भए पनि गठबन्धन प्रचण्डजीले चाहिरहनु भएको छैन, गठबन्धन माधव नेपालले चाहिरहनु भएको छैन। उहाँहरूले एमालेसँग हामी सहकार गर्न गइरहेछौँ, एमालेसँग हामी गठबन्धन गर्न गइरहेछौँ, त्यो भनेको एउटा प्रोपगन्डा हो। के को लागि प्रोपगन्डा हो भने काङ्ग्रेससँग बार्गेनिङ गर्नको लागि प्रोपगन्डा हो। किनभने उहाँहरू अब कम्युनिस्ट आन्दोलनको विरोधमा उत्रिसकेपछि, कम्युनिस्ट, मैले भने नि नेपालमा यदि कम्युनिस्ट आन्दोलनको कोही प्रधान शत्रु हुनुहुन्छ भनेदेखि कामरेड प्रचण्ड, कामरेड माधव कुमार नेपाल हुनुहुन्छ। उहाँहरूको कारणले नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त हुने जुन उहाँहरूको सोच त्यो समाप्त गर्छौँ, त्यो त हुन त सकेन। तर माधवका नेपाल र प्रचण्डले भन्नुभएको छ अब एमाले चाहिँ हामी सिद्ध्याउँछौँ आगामी निर्वाचनमा। कसले कसलाई सिद्ध्याउँछौँ? उहाँहरूले के भन्नुभएको थियो सम्झिनुहोस्, एमालेलाई हामी भित्तामा टाँस्छौँ। अब एमालेलाई बत्ती बालेर खोज्नुपर्छ, टर्च लाइट बालेर एमाले, माधवका नेपालले भन्नुभयो। सुन्नुहोस् न, माधवजीले जुन भन्नुभयो टर्च बालेर हामी खोज्छौँ, एमालेलाई त टर्च बाल्नै पर्दैन। दिउँसै यो देशको लोकप्रिय मतको हिसाबमा, पपुलर मतको हिसाबमा सबभन्दा पपुलर मत नेकपा एमाले पाएको छ भने त्यसपछि काङ्ग्रेसले पाएको छ। पपुलर मतको कुरा म गर्दैछु, तर सबभन्दा बढी काङ्ग्रेस जितेछ, काङ्ग्रेस पहिलो नम्बर पार्टी बन्यो। म यही कुरा गर्दैछु, पपुलर मतको हिसाबमा पहिलो पार्टी हामी छौँ। सिट सङ्ख्यामा जानुभयो भने, सिट सङ्ख्या हो नि त, सुन्नुहोस्, सिस्टममा त अध्यक्ष र मेयर मात्र सिट सङ्ख्यामा जाने हो भने स्वाभाविक छ हामी दोस्रो शक्ति छौँ। भनेपछि माओवादी तेस्रो शक्ति छ। माधव नेपाल कति नम्बरमा पर्छ भन्न सक्नुहुन्छ तपाईँ? मैले के भन्न खोजेको भनेदेखि हामीलाई उहाँहरूले भित्तामा टाँसेको होइन। नेपाली जनताले यसपालि माओवादी र नेकपा समाजवादीलाई भित्तामा टाँसेको हो। आज जुन टर्चको कुरा गर्नुभयो, हाई पावरको टर्च लिएर माधवजी आफै खोज्न थाल्नुभयो भने आफै कहाँ छु भनेर उहाँलाई थाहा हुन्छ। त्यसो भए यसबाट वाम तालमेल हुँदैन, मैले सम्भावना देखेको छैन। तपाईँको गठबन्धन कोसँग हुन्छ? राप्रपासँग हुँदैन। राप्रपा नेपालसँग? एउटा सुन्नुहोस् है, गठबन्धन हाम्रो कोहीसँग नहुन सक्छ। एक्लै चुनावमा जान सक्छ एमाले? हिजो पनि त एक्लै गएको हो, हिजो पनि त हामी एक्लै थियौँ। प्रदेशको कुरा गरेको म सङ्घ प्रदेशको कुरा पनि गर्दैछु। स्थानीय निर्वाचनमा एक्लै हामी थियौँ, अहिले पनि हामी एक्लै छौँ र एक्लै हामी जनताको बिचमा जान्छौँ। एक्लै एमाले जनताको बिचमा जान्छौँ। हामीले के छ, 74मा हामी संयुक्त रूपमा जाँदाखेरि जति मत पाएका थियौँ। हार्यो भने के गर्ने? तेस्रो पार्टी बन्यो। सुन्नुहोस् न, एमाले तेस्रो पार्टी बन्दैन। प्रचण्डले भन्नुभएको छ तेस्रो पार्टी बनाउँछु एमालेलाई। मैले तपाईँलाई एउटा कुरा के भन्नु भने, अहिले प्रचण्डजी चाहे माधवजी चाहे देउपाजी म एमालेलाई यो गर्छु त्यो गर्छु, त्यो उहाँहरूको दिवा सपना मात्रै हो। आउने चुनावमा, सङ्घीय चुनावमा, प्रदेशको चुनावमा जुन प्रकारले नेकपा एमाले पहिलो शक्ति रूपमा स्थापित भएको थियो, यसपालि पनि हुन्छ नै। तपाईँ लेखेर राख्नुहोस्, केपी ओली शर्माको नेतृत्वमा यो पार्टी 74 साल जस्तै बहुमत प्राप्त सरकार बनाउँछन्। तपाईँ हेर्दै गर्नुहोस्, बहुमत प्राप्त सरकार। म तपाईँले सपना देख्ने तपाईँले, म तपाईँले भन्न चाहन्छु, रौवीर महाशयजी, म तपाईँले मेरो कुरा सुन्नुहोस्। तपाईँ, म तर्कसहित भन्दैछु।
आधार दिनुहोस् क्या म आधारकै कुरा गर्दैछु। यो मालेले बहुमत ल्याउने 74 मा हामीले त्यो त गठबन्धन कारण ल्याउनु भएको होइन। माओवादी केन्द्रीय कारणले एक्लै एमाले ल्याउन सक्दैन। होइन। अनि के तपाईँले के लाग्छ काङ्ग्रेसले यसपालि त्यो बेला गठबन्धन सरकारमा जुन हामीले ल्यायौँ पपुलर सबै कम्युनिस्ट मिलेर कति माओवादीले कति पाएको थियो 15 लाख, हामीले 27-28 लाख पाएका थियौँ। अहिले हामीले कति पायौँ? माओवादीले कति पायो? माओवादी त 15 लाखभन्दा तल झरेछ, 12 लाखमा आएर अड्केछ भने नेकपा एमाले 34 लाख 33-34 लाखमा पुगेको छ। तर 20 लाख त नयाँ मतदाता पनि थप्यो नि, तपाईँलाई थाहा छैन? 20 लाख मतदाता थपे पनि धेरै नयाँ पार्टी पनि त आयो। काङ्ग्रेसले अलिकति इन्क्रिज गरेको हो, तर काङ्ग्रेसले जुन अलिकति बढायो आफ्नो मत कसको बलमा? त्यसमा माओवादीको मत छैन, अध्यक्षहरूमा जहाँ तालमेल भएको त्यो पाएको छैन। त्यसो भए रघुवीर महाशयजी नागरिकता विधेयक सरकारले आज फिर्ता लियो, फेरि अर्को विधेयक ल्याउने भनेको छ, त्यो सम्भव छ? नागरिकता विधेयक चाहिन्छ? यो नागरिकता सरकार हाम्रो देशका नागरिकलाई चाहिन्छ चाहिँदैन मलाई बताउनुहोस्। सुन्नुहोस्, नागरिकताको जहाँसम्म कुरा गर्नुभयो नेकपा एमालेको सरकारले जति नागरिकता विहीनहरू छ नेपालमा खास गरिकन जन्मसिद्ध नागरिकका छोराछोरीको हकमा जुन नेपाल सरकारले क्याबिनेटबाट निर्णय गर्दा पनि मुद्दा पर्यो, अध्यादेश ल्याउँदाखेरि पनि मुद्दा पर्यो र यही काङ्ग्रेसका मान्छेहरूले मुद्दा गरेको थियो त्यो बेलामा। हेर्नुहोस् किन कि यदि नेकपा एमालेको निर्णयले जन्मसिद्ध नागरिकका छोराछोरीले वंशजको नाताले पायो भने नेकपा एमाले जनताको विरुद्धमा जनताको बिचमा लोकप्रिय हुन्छ। आज त्यही कारण अहिले के भन्दैछ हामी ल्याउँछौँ। म तपाईँले एउटा कुरा भनिदिउँ, जुन कुरो उहाँ ल्याउन सोचेर ल्याइरहनु भएको छ, हिजो पनि संसदमा हाम्रा पार्टी अध्यक्षले बोल्नुभयो कि नागरिकता विधेयक त हामीले ल्याएका थियौँ, अध्यादेश पनि हामीले ल्याएका थियौँ, किन काङ्ग्रेसले साथ दिएन? त्यो बेला किन काङ्ग्रेस विरोधमा गयो? किन यी मधेसी दलहरू, मधेसीलाई ठग्ने मधेसी दलहरूमा खास गरिकन आजको जसपा किन हिजो साथ दिएन? स्वाभाविक छ, चुनावी मुद्दाको लागि त हो नि। अहिले चुनाव आउँदैछन् अनि नागरिकता विधेयकको कुरा अगाडि सारेर नागरिकता विहीनहरूको मन जित्न खोजेको होइन र। त्यसैले यो सरकार आजसम्म के उपलब्धि छ भन्नुहोस्? एउटा उपलब्धि भन्नु त्यो सरकारको, उसले भौतिक निर्माण क्षेत्रमा हात हालेको छ र सफल भएको छ कि, आर्थिक क्षेत्रमा सफल भएको छ कि, कुटनीतिक क्षेत्रमा सफल भएको छ कि? तपाईँ मलाई भन्न सक्नुहुन्छ? यसबारे फेरि पनि बहस गरौँला आगामी दिनमा। रघुवीर महाशयजी समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। तपाईँले पनि धन्यवाद, जुन मलाई बोलाएर मेरो मनको कुरा राख्न यहाँ तपाईँले दिनुभयो। तपाईँको इन्टायर टिमलाई सबैलाई मेरो तर्फबाट धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.